हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ बेयरिङ एन्ड स्केल ड्रइङ भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा हामीले योभन्दा अगाडि चाहिँ बेयरिङको बारेमा चाहिँ छलफल गरेको थियौँ है। त्यो भनेको बेयरिङमा के पढ्नुपर्छ र यसमा चाहिँ कस्तो खालको प्रब्लमहरू सोधिन्छ भन्ने कुराहरू गरेको थियौँ। ल, हामीले योभन्दा अगाडि बेयरिङको बेसिक कुराहरू बुझ्यौँ है। अनि त्यस पछाडि अहिले चाहिँ हामी अब योसँग रिलेटेड प्रब्लमहरू सल्भ गर्छौँ है। ल, यहाँनिर राइट द बेयरिङ्स अफ द फलोइङ कम्पास डिरेक्टर भनेर भनेको छ। पहिला सुरुमा दिएको छ ए नम्बरमा नर्थ एन्ड नर्थ इस्ट अथवा एनएनई भनेर दिएको छ। यसले भन्न खोजेको चाहिँ नर्थ र नर्थ इस्टको बेयरिङ कति हुन्छ भनेर सोधेको है। यसको लागि मैले यो फिगर चाहिँ ल्याउँछु। नर्थ र नर्थ इस्टको लागि है। अलिकति मिलाउँ होला फिगरलाई। ल, नर्थ र नर्थ इस्ट है। माथिपट्टि नर्थ छ, नर्थ र नर्थ इस्ट बिचमा कति छ? 45 डिग्री। बेयरिङ अफ नर्थ नर्थ इस्ट इज इक्वल्स टु कति छ? 45 डिग्री। अब त्यस पछाडि नर्थ एन्ड साउथ इस्ट बी नम्बरमा म सबै लेख्छु पहिला अनि त्यस पछाडि हेर्ने है। बी नम्बरमा नर्थ एन्ड साउथ इस्ट भनेको छ नर्थ साउथ इस्ट। त्यस पछाडि अर्को सी नम्बरमा छ नर्थ एन्ड साउथ। अनि त्यस पछाडि अर्को छ डी नम्बरमा नर्थ एन्ड साउथ वेस्ट एनएसडब्ल्यू। अनि ई नम्बरमा नर्थ एन्ड वेस्ट भनेको एनडब्ल्यू र अर्को एफ नम्बरमा छ नर्थ एन्ड नर्थ वेस्ट भनेको एनएनडब्ल्यू। ल हेर्नुहोस् त, अब नर्थ एन्ड साउथ इस्ट भनेको छ है। नर्थ एन्ड साउथ इस्ट भनेको यो हो। साउथ इस्ट भने नर्थ एन्ड साउथ इस्ट भनेको यहाँदेखि यहाँसम्म भनेको कति आयो? यहाँसम्म 90 डिग्री। बेयरिङ अफ नर्थ एन्ड साउथ इस्ट भनेको कति भयो? इस्टसम्म 90 डिग्री, 90 डिग्री प्लस 45 डिग्री भनेको 135 डिग्री। अनि त्यस पछाडि नर्थ एन्ड साउथ, नर्थ र साउथ बिचको भनेको कति भयो? नर्थ र साउथ बिचमा चाहिँ ठ्याक्कै यहाँदेखि यहाँसम्म 90 डिग्री, यहाँदेखि यहाँसम्म 90 डिग्री भनेको कति भयो? बेयरिङ अफ नर्थ एन्ड साउथ। तपाईँहरूले डाइरेक्ट 180 डिग्री लेख्दा पनि पाउनुहुन्छ है। यसको लागि 90, 180 र 270 लेख्न पाउनुहुन्छ। नर्थ एन्ड साउथ वेस्ट भनेको कहाँ आयो त? यो भागसम्म आउँदाखेरि चाहिँ यसले कति लिएको छ? यहाँदेखि यहाँसम्म राउन्ड हान्दा 180, यसबाट यति भनेको 45 भनेपछि 180 प्लस 45। बेयरिङ अफ नर्थ एन्ड साउथ वेस्ट भनेको कति आयो? 180 डिग्री प्लस 45 डिग्री भनेको 225 डिग्री। ल, यो भयो। अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट भनेको कति छ? नर्थ एन्ड वेस्ट। बेयरिङ अफ नर्थ एन्ड वेस्ट भनेको कति छ? यो भनेको चाहिँ भयो नर्थदेखि वेस्टसम्म भनेको यहाँसम्म हो। यो भनेको 270 डिग्री र नर्थ एन्ड यहाँदेखि यहाँसम्म भनेको कति छ? 270 र यहाँदेखि यहाँ भनेको 45 भनेपछि 270 प्लस 45, 270 प्लस 45 डिग्री भनेको कति आयो? 315 डिग्री र यो नै हाम्रो के छ? एन्सर छ है। ल, यो पनि भइहाल्यो। अब हामी जाउँ क्वेसन नम्बर 2 मा।
क्वेसन नम्बर 2 मा चाहिँ सल्भ गर्नु पर्दाखेरि 2 मा चाहिँ हामीलाई के दिएको छ नर्थ भनेर माथितिर दिएको छ। यसमा चाहिँ हामीलाई बियरिङ एरोप्लेनको बियरिङ पत्ता लगाउनुहोस् भनेर भनेको छ है। मैले क्वेसन लेखिराखिन। अलिकति मिलेन फिगर। ल म अर्कै खालको फिगर बनाउँछु है। ल यो भयो हाम्रो एरोप्लेन है। यस्तो खालको एरोप्लेन छ र एरोप्लेनको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ बियरिङ पत्ता लगाउनु पर्ने छ विथ रेस्पेक्ट टु यो नर्थ त भइहाल्यो ए भन्ने पोइन्टसँग रेस्पेक्ट रहेर है। ल यहाँनिर के दिएको छ यो पोइन्टलाई ए भनेको छ र यो 60 डिग्री दिएको छ है। यो भयो एउटा। अनि अर्को फिगरहरू एकैचोटि बनाइदिइहाल्छु म। यो छ अनि यहाँनिर चाहिँ प्लेन छ है। यो भयो यो 90 डिग्री भन्छ यसलाई यहाँदेखि तलसम्म। अनि यो ए भनेको छ यसलाई चाहिँ हामीले नर्थ भनेर दिएको छौँ है। यो भयो। अनि यसै गरी अर्को छ। अर्को चाहिँ पोइन्ट सी छ। यहाँदेखि त डाउनवर्ड गइरहेको छ। यो छ प्लेन है। ल यस पछाडि पोइन्ट सी यहाँ चाहिँ दिएको छ योमा 125 डिग्री यो नर्थ यो पोइन्ट ए है। अनि त्यसै गरी अर्को दिएको छ हामीलाई सी डी नम्बरमा। डी नम्बरमा चाहिँ यो यहाँ छ। अनि यो यसरी तलैतिर गएको छ यो पनि। यो पोइन्ट ए भयो। यो एन भयो 160 डिग्री भनेर भन्छ र यहाँनिर पनि यहाँनिर चाहिँ प्लेन छ है। ल यो भयो। अनि यो भइसके पछाडि अर्को छ क्वेसन नम्बर ई। यसको हामीलाई पत्ता लगाउने तर 150 डिग्री यता दिएको छ है। योलाई पोइन्ट ए भनेको छ। यो नर्थ ए त भइहाल्यो। यो चाहिँ क्वेसन नम्बर ई को। क्वेसन नम्बर एफमा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई यस्तै दिएको छ है डायग्राम। यो अनि यो दिएको छ 130 डिग्री भन्छ र यसको चाहिँ हामीलाई बियरिङ पत्ता लगाउनु पर्ने है। यसमा पनि प्लेन दिएको छ यहाँनिर। ल अर्को फिगर छ यहाँनिर। यता यता एक राउन्ड यसलाई ए भनेको छ। यसलाई 90 डिग्री भनेको छ र यहाँनिर हामीलाई यो पोइन्टमा चाहिँ प्लेन दिएको छ है। ल यो भयो। अनि त्यस पछाडि यो चाहिँ नर्थ भइहाल्यो। 90 डिग्री यतापट्टि दिएको छ। ठिक छ। ल अर्को छ एच नम्बर। यता माथितिर गएको छ। यो चाहिँ 42 डिग्रीमा छ। पोइन्ट ए भयो यो नर्थ भयो है र हाम्रो प्लेन दिएको छ यहाँनिर। ल यो भयो है। ल अब यिनीहरूको हामीले बियरिङ पत्ता लगाउनु पर्ने। मैले धेरै नै स्पेस छोडेँ जस्तो लाग्यो। ल हेर्नुहोस् है केही पनि गाह्रो कुरा छैन। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ त्यही प्लेनको अलिकति त्यस्तो गाह्रो केही पनि छैन है। यसमा तपाईँहरूले सिधै सल्भ गर्न सक्नुहुन्छ है। यसलाई मैले प्लेन पोइन्ट पी भने है। bearing of
बेयरिङ अफ के हो? बेयरिङ अफ पोइन्ट पी फ्रम ए, अफ पोइन्ट पी फ्रम ए इज इक्वल्स टु 60 डिग्री। यसमा चाहिँ पोइन्ट पी फ्रम ए, बेयरिङ अफ पी फ्रम ए इज इक्वल्स टु 90 डिग्री। अनि यसमा चाहिँ बेयरिङ अफ पोइन्ट, ल मैले यसलाई बी भने बेयरिङ अफ बी फ्रम ए भनेको कति आयो? 125 डिग्री। त्यसै गरी यतापट्टि पनि त्यस्तै हो है। ल यसलाई मैले सी भने यहाँनिर के हुने भयो? बेयरिङ अफ सी फ्रम ए भनेको 160 डिग्री। अनि अर्को छ यहाँनिर, योमा चाहिँ हामीले के गर्नु पर्यो? यसलाई मैले यदि पोइन्ट सी भने यहाँ प्लेन रहन्छ त। ल पोइन्ट डी भने, ल डी। अब बेयरिङ अफ डी फ्रम ए भनेको कति आयो? 360 डिग्री माइनस 150 डिग्री। किन 360 माइनस 150 डिग्री? एक कम्प्लिट टर्न हो। यो भनेको 360 डिग्री, जसमा हामीलाई चाहिएको उताको भाग हो। यो भागलाई घटाउनु पर्यो, अनि त्यस पछाडि बल्ल यो भाग आउने हो। त्यही भएर है। ल 150 घटाउँदा कति आयो त? यो भयो अनि 21 आयो है, 210 डिग्री। ल अब यतापट्टि चाहिँ बेयरिङ अफ, मैले यसलाई पोइन्ट ई भने बेयरिङ अफ पोइन्ट ई फ्रम ए भनेको कति आयो? 360 डिग्री माइनस 130 भनेको 230 डिग्री। त्यसै गरी अर्को छ यहाँनिर, बेयरिङ अफ, यसलाई पोइन्ट एम भने एम फ्रम पोइन्ट ए भनेको कति आयो? 360 डिग्री माइनस 90 डिग्री भनेको 270 डिग्री। यो त्यही हो के, योलाई घटाएको हो के। ल अब हामीले यसलाई घटाउँछौँ है। यसमा चाहिँ बेयरिङ अफ पोइन्ट, कुन चाहिँ पोइन्ट हो? यसलाई मैले यदि एक्स भने पोइन्ट एक्स फ्रम ए भनेको कति आयो? 360 डिग्री माइनस कति हो? 42 डिग्री भनेको कति आयो? 42 भने पछाडि 318 हो, 318 डिग्री। ल सकियो है, यो निकालेको हामीले। ल यो क्वेसन सकियो। अब जाउँ हामी नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 3 मा। In the adjoining figure, calculate the bearings of A, B, C, D and E from O. ABCD को बेयरिङ पत्ता लगाउन भनेको छ र हामीलाई यहाँ कसरी दिएको छ भन्दाखेरि यो त नर्थ भयो है। अनि यसको 40 डिग्रीमा एउटा दिएको छ पोइन्ट ए, अनि यसको पोइन्ट ए बाट 60 डिग्रीमा दिएको छ पोइन्ट बी, अनि यसको प्लस 80 डिग्रीमा दिएको छ पोइन्ट एस, र यसको 20 डिग्रीमा दिएको छ पोइन्ट सी है। यसको 30 डिग्रीमा दिएको छ पोइन्ट डी, अनि यसको पनि 10 डिग्रीमा दिएको छ पोइन्ट डब्ल्यू, यो भनेको ओ छ, र यता माथितिर आएको छ पोइन्ट ई आएको छ है। र यतिलाई चाहिँ 35 डिग्री, यो भनेको 40 डिग्री, यो भनेको 60 डिग्री, यो भनेको 80 डिग्री, यो भनेको 20 डिग्री, यो भनेको 30 डिग्री, र यो भनेको 10 डिग्री। अरू केही छैन है। ल अब हामीलाई ABCDE को चाहियो।
ए को चाहियो, बी को चाहियो, सी को चाहियो, डी को चाहियो, ई को चाहियो है। पोइन्ट ओ देखि है। अब हामीले के भन्ने भयौँ, बेयरिङ अफ पोइन्ट ई पोइन्ट ए है फ्रम ओ भनेको कति हुने भयो, पोइन्ट यहाँदेखि यहाँसम्म मात्रै गएको छ है, भने पछाडि 40 डिग्री। अब अर्को छ बेयरिङ अफ पोइन्ट बी फ्रम ओ, यो भनेको बीसम्म पुर्याउनु पर्ने। पहिला 40 डिग्री, 40 डिग्रीमा फेरि 60 डिग्री थपियो भने पछाडि यो भनेको कति भयो, 40 डिग्री प्लस 60 डिग्री भनेको 100 डिग्री। त्यस पछाडि हामीले अर्को के दिएको छ, सी। सी को लागि चाहिँ फ्रम ओ, पहिला सुरुमा 40 अनि 60 अनि 60 मा फेरि 80 अनि फेरि 20 भने पछाडि यो भनेको कति भयो, 40 डिग्री प्लस 60 डिग्री प्लस 80 डिग्री प्लस 20 डिग्री भनेको 200 डिग्री। अब डी, बेयरिङ अफ पोइन्ट डी फ्रम ओ, यो भनेको कति आयो, पोइन्ट डी सम्म भनेपछि 40 60 80 20 गर्दै 30 पनि जोडियो। यो भनेको कति भयो त, 40 डिग्री प्लस 60 डिग्री प्लस 80 डिग्री प्लस 20 डिग्री प्लस 30 डिग्री भनेको कति आयो, 230 डिग्री। अब अर्को हामीलाई के चाहिएको छ त, अर्को भनेको पोइन्ट ई को है। पोइन्ट ई कोमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो एक राउन्ड घुमाउँदा यहाँ पुग्ने हो। हेर्नुहोस् है, यो साइडको डिस्टर्बेन्सहरूलाई छोडिदिउँ एकछिन। ल हेर्नुहोस् है, अब अरूको पनि काम त छैन, मेटाइदिने हुने हो। ल यो कम्प्लिट टर्नमा हाम्रो 360 हुन्थ्यो। अब हामीले यति भाग हटाउनु पर्यो भने पछाडि 35, 360 मा 35 घटाइदियो, एन्सर आउँछ है। बेयरिङ अफ पोइन्ट कुन चाहिँ पोइन्टमा हो, पोइन्ट ईमा हो। पोइन्ट ई कहाँदेखि, फ्रम ओ देखि भने पछाडि पोइन्ट बेयरिङ अफ पोइन्ट ई फ्रम ओ, पोइन्ट ई फ्रम ओ भनेपछि 360 डिग्री माइनस 35 डिग्री भनेको 35 भने पछाडि 30 30 25 325 डिग्री र यो नै हाम्रो एन्सर भयो। ल हामीले यो पनि सल्भ गऱ्यौँ है। अब हामी जाउँ क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि मा चाहिँ द बियरिङ्स अफ ए फ्रम बी आर गिभन इन द फिगर। फाइन्ड द बियरिङ्स फ्रम ए टु बी, होइन बी टु ए। फ्रम बी टु ए, बी टु ए है। ल हामीलाई क्वेसन नम्बर एमा दिएको छ यो भयो, यस्तो खालको फिगर छ। यसलाई 40 डिग्री भनेर भनिएको छ र यो ए, यो बी, यो नर्थ 1 है। के भनेको छ, बी टु ए चाहिँ पत्ता लगाउनु पर्ने होइन। बी टु ए फ्रम ए टु बी चाहिँ दिएको छ अरे, बी टु ए चाहिँ निकाल्नु पर्ने रे, बी टु ए। ल हेर्नुहोस् है, हामीलाई के दिएको छ भन्दाखेरि पोइन्ट ए को लागि बीदेखि लागेको भनेको 40 डिग्री दिएको छ। अब हामीलाई पोइन्ट बी को लागि एदेखि लागेको डिग्री निकाल्नु पर्ने। यसको लागि यो एङ्गल, यो ल यो प्यारलल हो। हियर BN इज प्यारलल टु AN1, सो के हुने भयो त 40 डिग्री प्लस एङ्गल 40 डिग्री र यो एङ्गल चाहिँ कोइन्टेरियर हो। कोइन्टेरियर भइसकेपछि N1AB भनेको के रहेछ, 180 डिग्री। यो चाहिँ किन, सम अफ
इन्टेरियर एङ्गल्स यो भयो है। ल यो भयो। अब यसलाई चाहिँ मैले के गर्ने भएँ त, यो 40लाई यता पुऱ्यायो भने एङ्गल एनएबी भनेको 180 डिग्री माइनस 40 डिग्री भनेको 180 यो भनेको 140 डिग्री। अब हामीलाई के थाहा छ त, यति सबै भनेको 360 डिग्री हो। यसमा हामीले यो वाला भाग यति भाग घटायो भने कति आउँछ, हामीलाई चाहिएको चिज आउँछ। त्यही भएर हामीले 360 माइनस त्यो गर्छौँ है। बेयरिङ अफ बी फ्रम ए यो भनेको कति आयो त, 360 डिग्री माइनस 140 डिग्री यो भनेको कति आयो, 220 डिग्री है। ल यो सकियो। अब हामी क्वेसन नम्बर बी को सल्भ गरौँ। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के सोधेको छ त, यो छ यसलाई ए भनेको छ र यसलाई 78 डिग्री भनेको छ। यो N1 बी र ए है। अब यहाँनिर के देखिन्छ त भन्दाखेरि, यहाँनिर देखिने भनेको हियर BN इज प्यारलल टु AN, यो त देखिन्छ नै। अनि यहाँनिर 78 डिग्री भनेको छ होइन, 78 डिग्री यो प्लस यो भनेको को इन्टेरियरको सम हो, सम अफ को इन्टेरियर एङ्गल्स है। NAB भनेको अब हामीले यसको भ्यालु निकाल्छौँ है। यो भनेको कति भयो, एङ्गल N1AB भनेको कति आयो, 180 डिग्री माइनस 78 डिग्री जुन भनेको 102 डिग्री हुन्छ है। 102 डिग्री भयो। अब यो भइसके पछाडि हामीले अर्को के गर्ने भयौँ त यसमा, देन बेयरिङ अफ के को हामीलाई चाहिएको बी, कहाँदेखि फ्रम ए भनेको यो पोइन्टको लागि यसरी आएको बेयरिङ, यो एङ्गल कति हुन्छ भनेको, यो भनेको 360 डिग्री माइनस 102 डिग्री यो भनेको 258 डिग्री। ल यो पनि भयो। अब नेक्स्टतिर जाउँ। नेक्स्ट छ क्वेसन नम्बर सीमा चाहिँ हामीलाई यो दिएको छ एउटा, यो भयो। यो चाहिँ ए है, यो ए छ, यो 115 डिग्री छ, यो बी भयो, यो N1 भयो, यो N भयो। अब हामीलाई निकाल्नु पर्ने के छ, पोइन्ट बी को बेयरिङ फ्रम ए देखिको बेयरिङ यो चाहिएको। यसको लागि हामीलाई के थाहा छ त, यहाँनिर BN र AN1 चाहिँ प्यारलल छ। प्यारलल भएकै हुनाले हामीले के भन्नेवाला छौँ, यो एङ्गल र यो एङ्गल को इन्टेरियर हो भनेर यो एङ्गल निकाल्दैछौँ। यो भनेको 115 डिग्री छ यहाँनिर, अर यो 115 यता गयो भने एङ्गल N1AB भनेको 180 डिग्री माइनस 115 डिग्री यो भनेको कति आयो, यो भनेको 65 डिग्री हो है। ल देन बेयरिङ अफ के को बेयरिङ हो हामीलाई चाहिएको, बेयरिङ अफ बी फ्रम ए इज इक्वल्स टु 360 डिग्री माइनस 65 डिग्री भनेको 295 डिग्री। ल यो पनि भयो है। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डीमा हो, क्वेसन नम्बर डी है। क्वेसन नम्बर डीमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि, यो दिएको छ पोइन्ट बी अनि यहाँबाट यतातिर आएको छ र यो माथि आएको छ है। यो N1 यो N, यो 150 डिग्री, यो बी, यो ए, यसको भ्यालु पत्ता लगाऊ भन्छ। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त, यसको लागि चाहिँ सुरुमा हियर यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा, सुरुमा यो र योलाई हामीले को इन्टेरियरको निकालेर यसको भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो है। यसको भ्यालु पत्ता लगाउनु पर्यो। यसको लागि चाहिँ मैले के भन्छु, हामीलाई थाहा भएकै कुरा हो,
ल हियर त्यो चाहिँ प्यारलल छ भनेर देखाएको हो, त्यो सबैमा त्यही भएर हो है, कपी पेस्ट गरे। ल 150 डिग्री। अब एङ्गल N1AB भनेको 180 डिग्री माइनस 150 डिग्री भनेको कति हुन्छ? 180 माइनस 150 भनेको त कति आयो? 30 डिग्री हो। ल ठिक छ, हामीलाई यसको भ्यालु थाहा भयो, निकाल्नु पर्ने यसको भ्यालु हो भनेपछि 360 डिग्रीमा त्यो घटाइदिउँ न त। बेयरिङ फ्रम कहाँदेखि? बेयरिङ अफ हो है, अफ बी फ्रम ए इज इक्वल्स टु 360 डिग्री माइनस 30 डिग्री भनेको 330 डिग्री। ल यो पनि भयो। अब हामी जाउँ क्वेसन नम्बर ईमा। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई कस्तो फिगर दिएको छ भन्दा यो अनि यो फिगर छ है, यो छ, यसलाई n भनेको छ, यसलाई a भनेको छ, योको भ्यालु पत्ता लगाउनु पर्ने, यो भनेको 200 डिग्री अनि यो भनेको b। अनि अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ? यो यसको भ्यालु छ है। हेर्नुस् न के छ भन्दाखेरि यहाँ चाहिँ a को लागि b देखि आउने दिएको छ, अब हामीलाई b को लागि a देखि जाने चाहिँ चाहिएको छ के। ल यो भनेको n2 छ है, सरी यो भनेको n छ, यो भनेको n2 छ। अब हामीले के भन्न सक्छौँ त? यहाँनिर यो भनेर भन्न सक्छौँ है। अब यो भइसके पछाडि मैले यहाँनिर के भन्न सकेँ त? सुरुमा यो होइन, यो भन्दा पनि पहिला मैले माथि लेख्नुपर्छ केही कुरा। के भन्दाखेरि हामीलाई यसको भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो नि त, किनकि यो चाहिँ हो नि त को इन्टेरियर त योसँग, यसको भ्यालु पत्ता लगाउनु पर्यो है। यसको भ्यालु पत्ता लगाउनको लागि हामीले के भन्छौँ? N1B A इज इक्वल्स टु 360 डिग्री माइनस 200 डिग्री भनेको 160 डिग्री। अब 160 डिग्री भएपछि बल्ल मैले यसलाई, अब यो दुइटा चाहिँ प्यारलल हो, प्यारललमा अब को इन्टेरियर भनेर देखाएर मैले के गर्ने भने त को इन्टेरियर भएको हुनाले सम 180 डिग्री आउनु पर्यो, यो भनेको 160 डिग्री। और एङ्गल N1AB इज इक्वल्स टु 180 डिग्री माइनस 160 डिग्री, यो भनेको 20 डिग्री आयो है। ल यो क्वेसन पनि सल्भ भयो। 20 डिग्री होइन होला, त्यो भनेको एकछिन है, 180 त्यो भनेको 20 डिग्री त आउनु पायो नि त, तर 200 र 160 प्लस त्यो ठिकै छ। अब देन एङ्गल NAV, अब हामीलाई चाहिएको पनि त्यही हो, त्यति नै हो नि होइन, त्यही चाहिएको हो। ल यो पनि भइहाल्यो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर F है। क्वेसन नम्बर F मा हेर्नुहोस्, कता गयो, कता पल्ट्यो यो बुक, यहाँ हो। ल अब हामीलाई चाहियो अर्को F नम्बर। यो देन कहाँबाट आयो? F नम्बर है। F नम्बरको लागि चाहिँ हामीलाई यहाँ फिगर दिइएको छ, यो है N1, यो A को लागि अनि यो B को 270 डिग्री। अब हेर्नुहोस् है, हामीलाई चाहिएको भ्यालु चाहिँ के छ त? हामीलाई दिएको चाहिँ A को लागि B बाट जाँदाखेरि भनेको हो भने, अब हामीलाई B को लागि A बाट जाँदाखेरिको एङ्गल चाहिएको हो, यो चाहिएको हो। यसको लागि हियर एङ्गल NBA भनेको 360 डिग्री माइनस 270 डिग्री इक्वल्स टु 90 डिग्री हुन्छ। यो किन भन्दाखेरि हामीलाई चाहिएको यो है, यो पुरै 360 मा मैले यता यो भागलाई हटाइदिएँ भने, यो भागलाई घटाएँ भने के हुन्छ? हाम्रो यसको भ्यालु आउँछ, त्यो हो कि कन्सेप्ट। ल देन हामीलाई के थाहा छ त? यहाँनिर यो चाहिँ प्यारलल छ, दुईटा प्यारलल भएको हुनाले हामीले यहाँनिर सम लियौँ 90 डिग्री भन्छु मैले यसलाई। और एङ्गल N1AB भनेको 180 डिग्री माइनस 90 डिग्री, और बियरिङ
bearing of B from A भनेको कति आयो? A देखि B तिर जानको लागि हामीलाई 90 डिग्री चाहिने रहेछ भन्ने थाहा भयो। F पछाडि क्वेसन नम्बर G मा जाउँ है। क्वेसन नम्बर G मा चाहिँ के छ? G मा चाहिँ हामीलाई यो दिएको छ एउटा यो छ अनि यो छ, यसलाई N1, यसलाई N, यसलाई A, यसलाई B, यसलाई 285 डिग्री। यसमा पनि कन्सेप्ट त्यही हो है, ठ्याक्कै त्यही तरिकाले गर्ने है। हियर NBA इज इक्वल्स टु 360 डिग्री माइनस यो भनेको 285 डिग्री। यो भनेको कति आयो? 60, 80, 80 मा 5 भनेपछि 75 डिग्री आयो है। अब यो 75 डिग्री भयो। त्यसो हो भनेदेखि हामीलाई के थाहा छ त? यो दुईटा प्यारलल छ भन्ने त थाहा छ हामीलाई। प्यारलल भएकै हुनाले मैले यहाँनिर कति घटाउने भएँ? अब प्यारलल भएको हुनाले मैले यहाँनिरबाट 75 घटाउने भएँ। 75 लाई यतातिर पुऱ्याइयो भने एङ्गल N1AB को भ्यालु आउँछ 180 डिग्री माइनस 75 डिग्री भनेको 105 डिग्री। Therefore, bearing of B from A is equals to 105 डिग्री। यो नि भयो है। ल अब क्वेसन नम्बर G मा जाउँ। क्वेसन नम्बर G मा चाहिँ हामीलाई यो माथि गएको देखाएको छ, यो तल गयो अनि यो फेरि माथि गयो है। यो छ अनि यो दिएको छ 285 डिग्री। त भर्खर भएको जस्तो लाग्थ्यो। ल यो भयो। यसरी घुमाएर 330 डिग्री दिएको छ। यसलाई B भनेको छ, यसलाई यो A, यो N1, यो N है। र हामीलाई अब निकाल्नु पर्ने भनेको यो भ्यालु हो। यसको लागि हामीले के गर्छौँ? हियर NBA भनेको कति आउँछ? 360 डिग्री माइनस 330 डिग्री भनेको 30 डिग्री मात्र हो। देन यो 30 डिग्री आएको हुनाले हामीले के गर्ने भयौँ त? हामीलाई थाहा भएकै कुरा त हो नि, यो दुईटा चाहिँ प्यारलल छ भनेर। यो प्यारलल भएकै हुनाले चाहिँ हामीले के भन्ने भयौँ त? यहाँ घटाउने भयौँ 30 डिग्री। यसलाई यता पुऱ्याएर घटाउने। एङ्गल N1AB इज इक्वल्स टु 180 डिग्री माइनस 30 डिग्री भनेको 150 डिग्री। Therefore, bearing of B from A is equals to 150 डिग्री भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। हामी नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूले अब घरमा प्र्याक्टिस गर्नुहोस्। हामी क्वेसन नम्बर 5 लिएर आउनेछौँ है योभन्दा नेक्स्ट टाइम। ल यति भन्दै बिदा माग्छु है त। धन्यवाद।